यस्तो केटाकेटी हो हामी त अहिले सरिता दिदीकोमा माछा खाँदै हो। यो चाहिँ हाम्रो स्मल ब्लग्स खास इन्सपायर भएको सरबाटै हो, सनिल ब्लग्सबाट इन्सपायर भएर मात्रै माछाको यो इस के भन्नु यो इस तरिका भनौँ न माछाको डिस निकालेको नै सुरु मैले हो यहाँ त्यो यहाँ है अहिलेसम्म मैले हो कि यसपालि अहिले माछा खाना काठमाडौँदेखि यहाँ आउने भनेको सानो कुरा हो। त्यत्रो खर्च गरेर काठमाडौँबाट यहाँ माछा खाना आउनुहुन्छ, मिठो भयो त होला नि होइन बाबु? हो नि जान लागेको अब रेडी भएर। हेलो गाइस, के छ सन्जय हुनुहुन्छ होला कि होइन? आज चाहिँ हामी अब माझी कुना जान लागेको। अहिले यहाँबाट चाहिँ म एक्लै हिँड्दैछु, उता दुईजना साथीहरू जाँदैछन्। अनि अहिले चाहिँ म यहाँ माथि यो गण स्टलमा यो मेरो दिदीको पसल छ A&S स्टोर्स, यहाँ चाहिँ अब तपाईँहरूलाई यस्तो चाहियो भने डेलिभरी सेलिभरी हुन्छ। अनि लिक्वेयर पनि छ यतापट्टि, चामल चाहियो भने नि छ है, सबै थोक छ। अब तपाईँहरूले पेज पनि छ हाम्रो, अनि त्यहीँ हेर्न पनि सक्नुहुन्छ, नत्र नम्बर पनि म डिस्क्रिप्सनमा दिन्छु, त्यहीँ फोन गऱ्यो भने डेलिभरी हुन्छ होइन। अब केही चाहियो भने चाहिँ भन्नु होला है त। आज चाहिँ अब म एक्लै छु, अब बाटोको चाहिँ बनाउनु मिल्दैन, अब भएँ गएपछि चाहिँ बनाउँछु बाटोमा। अब एक्लै भएपछि क्यामेरा सम्हाल्ने कि बाइक चलाउने हुन्छ, त्यही भएर ल आज चाहिँ एक्लै जाँदै हो। उता गएपछि साथीहरू चाहिँ भेटिन्छ नै गाई चाहिँ, ल माझी कुनामा भेटौँला है। ल है, अहिले चाहिँ म ठ्याक्का माझी कुना है, केटाहरू चाहिँ अघि नै आएर माछा खान लगाइसकेछन्। अब चाहिँ म केटाहरू भएतिर जान्छु, केटाहरू चाहिँ अघि नै म भन्दा 5-10 मिनट नै अगाडि आएर यहाँ अर्डर हानेर माछा साछा खान लगाइसकेको छ। भ्लग नै हो नि, के छ केटा हो आएर यत्रो हान्न छ लगाइसकेको छन्। दर्शकबिनहरू, तपाईँहरूलाई माछा खानु पऱ्यो भने माझी कुनामा हाम्रो सरिता दिदीकोमा आउनुहोला। सरिता दिदीले चाहिँ पहिल्यैदेखि एकदम मिठो माछा बनाउनुहुन्छ होइन। हामी चाहिँ लगभग 2-3 वर्ष भयो यता आउनु थालेको। अनि हाम्रो सनिल सरलाई कस्तो लागिरहेको छ? म त हेर्छु माछाको फ्यान, तल एलेक्स प्रकाश भन्ने छ त्यो चाहिँ एकदम चलेको छ, तर त्यहाँको माछा चाहिँ मलाई एकदमै नमिठो लाग्यो। एक दिन त्यहाँ पनि ट्राई गरेँ, त्यहाँको चाहिँ मलाई त्यस्तै हुँदैन, यहाँको चाहिँ यहाँको त्यहाँको त्यस्तै नहुन्छ, यहाँको चाहिँ फ्लेभर कहिले पनि हुँदैन। कसरी के के हुन्छ? मैले म्यानेज गर्छु, ग्रिल गर्छु, त्यसपछि तपाईँ हाफ डन हुन्छ, त्यसपछि तपाईँको ऱ्यापिङ पेपरमा हालेर अनि तपाईँको फेस त्यो भुमुरोमा हालिन्छ, ए ओभनमा हालिन्छ, ओभनमा हालिन्छ। किनभने तपाईँ डाइरेक्टली आगोमा पोलेको माछाले यो जस झर्छ भनेर आधा मात्रै पकाउँछु, त्यसले गर्दाखेरि हाइजेनिकलाई यो माछा ठिक छ। यो अस्ति राम्रो आउँछ होला नि होइन? माछा तपाईँको एकदम अरूहरूले पकाउँदाखेरि सिधै पेपर हाल्छ, मेरो चाहिँ पेपर हुँदैन, सिधै पेपर आधा पानी चाहिँ आधा पेपरमा तपाईँको खानाको स्वाद सबै फरक हुन्छ। ओभनमा नि मजाले पकाउनु हुँदो रहेछ, आगोको मिठो हुन्छ तपाईँको, आगोको त छुट्टै हुन्छ नि खाने, त्यस्तो हुन्छ, त्यसको स्मोकले एकदम टेस्ट छुट्टै स्वाद आउँछ। धेरै भयो यसमा हाल्दैन, ए धेरै भयो अलिक थोरै हुँदैन यसमा, धेरै हुँदैन यसमा हालिहाल्छ। माछाको यो इस के भन्नु यो इस तरिका भनौँ न माछाको डिस निकालेको नै सुरु मैले हो त्यो है, अहिलेसम्म मैले हो कि मेरो सबै कपी गरेछ अरूहरूले, तर चाहिँ गरेको सुरुवात मेरो। कति कति वर्ष भयो त तपाईँले? 10 वर्ष भयो।
10 वर्ष भइसक्यो है बाहिर गर्दा बाहिर सिकेर आएको यो कन्टिनेन्टल खानाको डिस स्पेसली नेपालीहरूले यस्तो मन पराउने भएर अनि विदेशीहरूले नि तपाईँको बढी सबभन्दा बढी खाने घरमा मेरो घर मेरो रेस्टुरेन्ट जे होस् अहिले लकडाउनको बेला के कस्तो असर त एकदम सुन्ने नै थियो त्यही त खोलेपछि तपाईँको नर्मल भएछ जे होस् तपाईँहरू राम्रो दिनेहरूसँग त सम्झेर नै आउँछ नि चार चारवटा मान्छे होइन एकदम तपाईँहरू बुझ्दाखेरि मान्छेहरू फोनबाटै बुकिङ खानाको अर्डर हुन्छ प्याकिङ हुन्छ अनि उहाँहरू आएर लिएर जानुहुन्छ सपोर्ट गर्नु होला होइन मैले त ब्लग बनाउनु छोडिदिइहालेँ खास इन्सपायर भएको सरबाटै हो सनिल ब्लग्सबाट इन्सपायर भएको सरले चाहिँ छोडिदिनु भयो सर अब बिस्तारै मेरो नि कडा कडा ब्लग्स चाहिँ आउला है केटाकेटी हो कुट्दै गर अरू त के भन्नु र है त गाइस जिम्मल ब्लग्स चाहिँ यो दिदीको माछा माछा चाहिँ बब्बाल छ है कसरी एक्सप्लेन गर्नै सकिन्न आफै आएर खानुपर्छ गाई चाहिँ यस्तो के आफै आएर यस्तो दामी छ होइन आफू आएर खास थाहा पाइन्छ कि ल जिम्मल भक्सहरू चाहिँ भन्दै थियो है दामी छ भन्न हामी बल्ल थाहा हुन्छ कि त्यही हो गाई चाहिँ माछालाई त्यही हान्दा बढी रेटिङ दिन सक्दिनँ टेनमा कति रेटिङ दिन्छ टेनमा 9.5 चाहिँ दिन्छ दामी छ हाम्रो दिदीले दुई चार शब्द बोल्दै हुन्थ्यो माछा ग्रिल खान अब सबै आउनुहुन्छ मिठै भन्नुभएको छ मेरो भाइहरू चाहिँ झन् भन्नै परेन अब प्रत्येक महिना आउने मान्छे यसपालि लकडाउन गर्दा आउनु पाउनु भएको होइन यसपालि अहिले माछा खाना काठमाडौँदेखि यहाँ आउने भनेको सानो कुरो हो त्यत्रो खर्च गरेर काठमाडौँबाट यहाँ माछा खाना आउनुहुन्छ मिठो भएर त होला नि होइन बाबु हो नि दिदीले कति भयो घर लाग्नु मलाई 12 वर्ष भयो यहाँ 12 वर्ष भयो 12 वर्ष भयो बाबु माछा चाहिँ दिदी जे होस् माझी कुराको फेमसै भएर भनौँ न फेमस फेस एकदमै आज मात्रै हाम्रो तिनवटा ग्रुप चाहिँ काठमाडौँबाटै आइसक्यो आउनुभयो अब यसपछि अब पोखराबाट ल्याउनुहुन्छ होला हामीले अरू ठाउँ नगयो नि केटाहरूले यहाँ चाहिँ जानै पर्छ भनेर र त माझी कुरा चाहिँ अहिले फेमसै भयो नि अहिले त माझी कुरा त माछा खाना त मान्छेहरू त अब शनिबार दिदीले यस्तो मिठो माछा खुवाइदिनुहुन्छ अनि फेमस हुन्छ तपाईँले हो कि माझी कुरा फेमस बनाएको कोही पनि थिएन पहिला हामी आउनुहुँदा अगाडि सास कोही पनि बस्नु हुँदैन कसैको धेरै होटलहरू पनि थिएन अनि सबै हामी आयौँ हामी यहाँ चाहिँ अलरेडी खोल्नु भयो धेरै मान्छेहरू खोल्दै जाँदै गर्दा धेरै नै भयो होटल रेस्टुरेन्टहरू पनि माछा चाहिँ सबै गेस्ट हाउसमै पोल्नुहुन्छ तर आफ्नो आफ्नो रेसिपी तरिकाले हो अब त्यही हो सबै आफूले राम्रो बनाएको त्यसै हुन्छ त्यसै हुन्छ आफै आइहाल्छ सम्झेर Thank you.
दिदी अङ्क दाइ ल है त ल मिठो माछा खुवाउनु भयो है ल अब चाहिँ हामी जान लाग्यो केटाहरू उता काठमाडौँ जान ढिलो हुने भएर चाहिँ त्यहाँ हिँडिहाल्यो अहिले टाइम बसेन ल है ल है केटाहरू ल सनिल सर ल गाइस